यदि 1816 को सुगौली सन्धि भारतले मान्दैन भने हामीले मान्नुपर्ने बाध्यकारी स्थिति हुँदैन। त्यस्तो स्थिति भयो भने नेपालमा उठिरहेको ग्रेटर नेपाल भन्ने 1816 को सुगौली सन्धिभन्दा अगाडिको भूभाग जुन कि टिस्टा र काङ्ग्रासम्म जुन पुगेको भूभाग हो, त्यो भूभाग पनि नेपालै हो भनेर हामीले दावा गर्नुपर्ने स्थिति हुन्छ। मनचिन्ते चाहिँ बजेट चाहिँ लिएर आयौँ भने एकछिन चाहिँ निद्रा आउला, तर के हो भने बिउजेपछि त फेरि चाहिँ खाडलमा खसेकै स्थिति हुन्छ। सानो कुरालाई पनि अतिरञ्जनापूर्ण र त्यसपछि त्यसलाई सामाजिक सञ्जालहरूमा पनि व्यापक रूपमा चाहिँ फुलबुट्टा भरेर हुँदै नभएका कुराहरूलाई पनि चाहिँ भएकै हो भनेर भ्रम छर्ने कामहरू पनि हुन्छन्। लुकाएर काम गर्ने सरकार त होइन। किन भन्दाखेरि प्रजातन्त्रभित्र जे गर्ने हो जनप्रतिनिधिमूलक संस्था र जसको निर्णयभित्र पर्नुपर्ने हो त्यहीँबाट हुने हो। राष्ट्रहितमा भएको स्थितिमा पास गर्छ, राष्ट्रहितमा नभएको कुनै बुँदा छ भने त्यसलाई संशोधन गर्नको निम्ति भन्छ। यदि संशोधन हुने स्थिति हुँदैन र जस्ताको तस्तै राष्ट्र अहितमा छ भने संसदले पास गर्छ भने मलाई पनि लाग्दैन। अब चाहिँ नाकाबन्दी चाहिँ बेहोर्नु पर्छ भन्ने हो भने हामी तर्सेर हाम्रो देशै चाहिँ छिमेकीलाई सुम्पिदिनुपर्ने स्थिति त होइन। 24 घण्टामा जुनसुकै समय देशको जुनसुकै कुना काप्चामा सरकारले जिम्मेवारी तोकेर पठाएको खण्डमा म जान तयार छु र काम गर्न तयार छु भनेर गरेको। सीमा रक्षाको निम्ति हरेक नेपालीले आफ्नो रगत चाहिँ भित्र चाहिँ पानी पसेको होइन, रगतै छ र उम्लिदो रगतलाई चाहिँ नेपाल आमाको रक्षाको निम्ति, नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको निम्ति जस्तो सुकै परिस्थितिसँग पनि सामना गर्नको निम्ति तयार छ र तयार रहन्छौँ भन्ने कुराको हेक्का चाहिँ भारतलाई हुनुपर्छ भन्ने। आदरणीय दर्शकहरू नमस्कार। यो विशेष संवादमा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। आज हामीसँग हुनुहुन्छ पूर्व मन्त्री लालबाबु पण्डित। उहाँसँग हामी समसामयिक राजनीति र पछिल्लो बजेट लगायतका विविध विषयमा चर्चा परिचर्चा गर्नेछौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ? अब अहिले संसद चलिरहेको छ, बजेट अधिवेशन हो, त्यसमा व्यस्त छु। विभिन्न विधेयकहरू छन्, त्यसमा व्यस्त छु। नेपालको बिचमा चाहिँ राख्न नसकिएको नक्सा, जुन पुरानो नक्सालाई फेरि चाहिँ संसदले कायम गर्ने गरी प्रस्ताव आएको छ, लिम्पियाधुरा, कालापानी, लिपुलेक सहितको त्यो सवालमा हामी केन्द्रित छौँ। त्यस लगायत अहिले विश्व महामारीको कोरोना भाइरसले नेपाललाई जक्रिरहेकै अवस्थामा छ र त्यसमा पनि अझै बढ्दो स्थिति र देश चाहिँ लकडाउनको स्थितिमा भएकोले गर्दा यो लकडाउनबाट चाहिँ उत्पन्न भएका समस्याहरू, राहतसँग जोडिएका समस्याहरू, सरकारले लिनुपर्ने नीतिहरूसँग र चेतनामूलक जनप्रतिनिधिको हैसियतले गर्नुपर्ने काम कर्तव्यमा नै अहिले हामी केन्द्रित भइरहेका छौँ। यो कोरोना महामारीका बीच जुन हिसाबले बजेट आयो, यसका मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। कतिले चाहिँ यसले उद्योगीहरूले चाहिँ के भनिरहनु भएको छ भने यसले कोरोना महामारीलाई सम्बोधन गर्न सकेन भनिरहनु भएको छ। तपाईँले यो बजेटलाई कसरी लिनु भएको छ? अब अहिले सङ्कटको बेलामा आएको बजेट हो, त्यसकारण सबैको आफूले चाहे अनुसारको, इच्छाए अनुसारको अनि एकदम तुरुन्तका तुरुन्त सबै कुरामा चाहिँ प्रभावित बनाउने गरिकन, पुरानो ठाउँमा फर्किने गरिकन अनि नयाँ गति लिने गरिकन न अहिलेकै तुरुन्तै चाहिँ त्यो चाहिँ देखिँदैन। तर सङ्कटको बेलामा सङ्कटलाई निवारण गर्नको निम्ति
र सङ्कटबाट अगाडि बढ्नको निम्ति नेपालको जे स्रोत छ र जे सहयोग नेपालले प्राप्त गर्न सक्छ, जति ऋण उठाउन सक्छ, त्यसलाई आधार मानेर बजेट आएको छ र बजेट सन्तुलित आएको छ। त्यसकारणले गर्दाखेरि अहिले यसले साधारण खर्च चाहिँ बढी भएको छ र यो कोरोनासँग पनि जोडिएको कारणले गर्दा र हामी सङ्घीय व्यवस्थापनमा लागिरहेको कारणले गर्दाखेरि पनि त्यो आवश्यक हो र यो अहिले विशेष परिस्थिति भएकोले गर्दाखेरि यसबाट हामी छिट्टै चाहिँ पार पाउन सक्यौँ भने अनि देशले एउटा स्थायित्व र विकास र समृद्धिको यात्रामा जसरी कि हामी अगाडि बढेका थियौँ, दुनियाँका अन्य विकसित मुलुकहरूसँगको गतिलाई लिने गरी हामी गइरहेका थियौँ, फेरि पनि हामी अगाडि बढ्छौँ भन्ने विश्वास छ। भनेको यो बजेट जसरी आउनुपर्ने थियो सन्तुलित नै आयो भन्ने तपाईँको प्रतिक्रिया हो? सन्तुलितै आएको छ। तर प्रतिपक्षीहरूले त यो त इतिहासकै नराम्रो बजेटसम्म भन्न भ्याए नि त संसदमै। अब प्रतिपक्ष भनिसकेपछि सरकारले जे ल्याउँछ त्यसको विरोध गर्नु ने एउटा धर्मको रूपमा चाहिँ नेपालमा देखिएको छ। अब गुलियो चिज चाहिँ मानौँ न चियाको कपमा चाहिँ चिनी हालेर घोलेर दियो भने पनि खै यो चिनी त के चिनी परेछ, अमिलो अमिलो चिनी परेछ भन्ने हो, तर चिनी त अमिलो कहिल्यै हुँदैन न। त्यस कारणले गर्दाखेरि प्रतिपक्षी धर्म निर्वाह गर्ने सन्दर्भमा भन्नु एउटा कुरा हो, तर यथार्थ उहाँहरूले पनि बुझ्नु भएको छ र त्यो बुझेको कारणले नै गर्दाखेरि चर्को विरोध भन्दा पनि आफ्नो प्रतिपक्षको धर्म निर्वाह गर्नु भएको छ भने मैले अनुभूति गरिरहेको छु। जस्तो बजेटमा एमसिसीको कुरा आयो भन्ने विषयलाई लिएर विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन्। त्यस्तै गरी कर्मचारीको तलब बढेन भनेर पनि कुराहरू आइरहेका छन्। तपाईँ त्यही क्षेत्रमा समेत लामो समय काम गर्नुभयो, कसरी लिनुभएको छ यो विषयलाई? अब कर्मचारीको तलब बढ्ने यसपटक स्थिति थिएन, साधारण खर्च कटौती गर्नुपर्ने स्थिति हो र यो चाहिँ नेपालको राजस्व बढ्ने भन्दा पनि घट्ने स्थिति हो। खर्च चाहिँ साधारण बढ्ने, राजस्व घट्ने, वैदेशिक स्रोत घट्ने र किनभने अन्य संसारका अरू दाता मुलुकहरू पनि सङ्कटमा भएको कारणले गर्दा अनि यस्तो बेलामा चाहिँ हामीले चाहिँ एकदम चाहिँ मनचिन्ते चाहिँ बजेट चाहिँ लिएर आयौँ भने त्यो मनचिन्ते चाहिँ एकछिन चाहिँ निद्रा आउला, तर के हो भने बिउजेपछि त फेरि चाहिँ खाडलमा खसेकै स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ सोच विचार गरेर नै आएको छ, यथार्थमा आधारित भएर आएको छ र सरकारले फेरि यो बन्दाबन्दीको स्थितिबाट अलिकति प्रगति भयो भने त्यसलाई चाहिँ पूरक बजेटको रूपमा पनि लिएर आउन सक्ने स्थिति हुन्छ। त्यस कारणले सङ्कटको बेलामा नयाँ र थपेर कुरा खोज्दैन मान्छेले, सङ्कटको बेलामा निर्वाह चाहिँ कसरी गर्ने भन्ने चिन्ता हुन्छ। त्यस कारणले अहिलेको यो खास गरिकन कर्मचारीको तलब वृद्धिसँग जोडिएर अरू कुरा पनि कतिपय कुराहरू निर्वाह गर्ने गरी नै आएको हुनाले गर्दाखेरि यसलाई वस्तुपरक हिसाबले चाहिँ समय परिस्थिति अनुसार बुझ्नुपर्ने स्थिति हुन्छ। चाहनाले मात्रै चाहिँ हुँदैन, भावनाले मात्रै हुँदैन, यथार्थमा चाहिँ उभिनै पर्ने भएकोले गर्दा यथार्थमा आधारित छ। तर तितो यथार्थ यो पनि हुन्छ कि अब कर्मचारीको तलब नबढेपछि भ्रष्टाचार मौलाउँछ भन्ने खालका टिका टिप्पणीहरू पनि भइरहेका छन्। अब भ्रष्टाचार चाहिँ मौलाउँछ भन्नु र अब हिजो तलब बढाएको वर्षमा कहीँ पनि भ्रष्टाचार भएन, कोही पनि दण्डित भएन, कसैले पनि अपराध गरेन र कसैले पनि कहिले चाहिँ फेरि यसपटक पनि तलब बढाइदिएको भए कसैले भ्रष्टाचार गर्ने थिएन, अपराध गर्ने थिएनन् र त्यसबाट उन्मुक्ति हुन्थ्यो भन्ने सोच्ने हो भने त्यो सोचाइ नै चाहिँ कमजोर सोचाइ हुन्छ। त्यस कारणले गर्दाखेरि सेवा सुविधा भनेको केमा आधारित भएर दिने हो भन्दाखेरि आम्दानी अनुसारको चाहिँ खर्च भन्ने स्थिति हो। तर कहिलेकाहीँ म सुन्थेँ
केही चाहिँ कर्मचारीहरूले पनि केही कर्मचारीका नेताहरूले पनि ट्याक्स उठ्ने भनेको सिर्फ हाम्रो निम्ति मात्रै हो भन्ने हो भने अनि कर्मचारी बाहेकका जनता के हुन् नि अनि सेवा सुविधाहरू के हुन् नि अहिले जस्तो अस्पताल र स्वास्थ्य क्षेत्रको सेवा सुविधा बढाउनु परेको छ बेरोजगारी बढेर आएको छ उत्पादन बढाउनु पर्ने छ उद्योगहरू बन्द छन् र महँगोमा पनि चाहिँ विदेशी उत्पादनहरू किन्नु परेको छ नेपाल जुन कि युवा जनशक्ति विदेशमा त्यो पनि फर्काउनु परेको छ फर्किनु परेको छ यस्तो स्थितिमा ठिक उल्टो कुरा सोच्नु र आश गर्नु चाहिँ त कमजोरी हो नि त यस्तो सोचै राख्नु हुँदैन यस्तो कमजोरपूर्ण यथार्थलाई नबुझ्ने अझै भने शिक्षित र अझै भन्ने भने सरकारका हात खुट्टाको रूपमा रहेको स्थितिमा जुन राष्ट्र सेवक हो यो बेला त उहाँहरूले दृढतापूर्वक सङ्कटसँग निवारण गर्नको निम्ति हामी भन्छौँ नि भोको पेटमा कहिलेकाहीँ पटुकी बाँधेर भए पनि चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र लक्ष्य उद्देश्य पुरा गर्नुपर्ने हुन्छ त्यस्तोमा पो लाग्दिनु पर्ने हुन्छ समय आएपछि गत वर्ष पनि सेवा सुविधा तलब वृद्धि भएकै हो विगतमा पनि भइरहेकै स्थिति हो र फेरि पनि हुँदैन भन्ने कुरा त कहाँ छ र त्यसै कारणले निराश नहुनको निम्ति आशावादी हुनको निम्ति र अहिले परिस्थितिसँग सामना सबैले गर्नु परिरहेको छ को मुक्त छ र अहिले त्यसै कारण कोही पनि मुक्त नभएकोले गर्दा हामी सबै एक भएरै अगाडि बढ्यौँ भन्ने हो भने नेपालको समृद्धि नेपालको विकास र अहिले भन्ने हो भने सुखी जीवन र खुसी जीवन दिनको निम्ति नै हामी क्रियाशील छैनौँ र त्यसैमा लागिरहेका छौँ नि त जस्तो अहिले सर्वहारा वर्गको पार्टी भनिएको कम्युनिस्ट पार्टी चाहिँ सरकारमा छ भनिन्छ तर यो बिचमा फेरि एकदम अनावश्यक खर्च वा चाहिँ विलासिताका कुराहरूमा बढी खर्च गर्यो यस्तो बन्दाबन्दीका बेलामा 25 गतेसम्म कर तिर्नु भनेर उर्दी हिजो मात्रै आयो कतै न कतै जनतालाई अलिक बढी हेपिएको पेलिएको पो फिल गर्न थाले जनताहरू भन्छन् नि यसलाई कसरी लिनुभएको छ यो सरकार नेपालको सरकार हो कोही एउटा जातिको एउटा वर्गको एउटा समुदायको मात्र होइन सबैको हो र त्यसमा पनि यो सरकारको प्राथमिकता जो कमजोर छ त्यहाँ चाहिँ केन्द्रित गर्ने हो त्यसकारण त्यहाँ केन्द्रित गरिरहेछ यदा कता मैले पनि सञ्चार माध्यमहरूमा सुन्ने गर्छु कि कतिपय फजुल खर्चहरू छन् फजुल खर्चहरू काट्नुपर्छ त्यो प्रतिबद्धता पनि छ त्यसकारण त्यसमा कुनै दुई मत भएन यदा कदा केही कुरा प्राथमिकतामा नपरेका कुराहरू पनि भएका छन् भने त्यसलाई पनि सच्याउनुपर्छ भन्ने हो तर कतिपय प्रसङ्गमा के देखिन्छ भने सानो कुरालाई पनि अतिरञ्जनापूर्ण र त्यसपछि त्यसलाई सामाजिक सञ्जालहरूमा पनि व्यापक रूपमा चाहिँ फुलबुट्टा भरेर हुँदै नभएका कुराहरूलाई पनि चाहिँ भएकै हो भनेर भ्रम छर्ने कामहरू पनि हुन्छन् त्यसबाट हामी सबै सतर्क हुनुपर्छ र प्रश्न उठ्नु ठिकै कुरा हो तर के हो भने जायज नाजायज बुझ्नुपर्छ नाजायज भएको छ भने सुधार गर्नुपर्छ जायज छ भने त्यसलाई चाहिँ दृढतापूर्वक चाहिँ उठेका प्रश्नहरूसँग सामना गर्नको निम्ति जवाब दिएर तयार हुनुपर्छ भन्ने मलाई लाग्छ जस्तो हामी अहिले बन्दाबन्दीकै क्रममा छौँ देश पुरै लकडाउन छ उद्योग व्यवसायहरू बन्द छन् तर सरकारले हिजो मात्रै सूचना जारी गरेर चाहिँ 25 गतेसम्म कर तिर्नु भनेर उर्दी जारी गरेको छ जबकि 32 गतेसम्म लकडाउन नै छ यो कुरालाई कसरी लिनुभएको छ अलिक वार्ता भएन अब अहिले ती सूचना मलाई अहिले त्यति थाहा भएन तर के हो भने चाहिँ कतिपय प्रसङ्गमा भन्नु पर्दाखेरि यो बन्दाबन्दीको बेला भएकोले गर्दाखेरि सरकारबाट चाहिँ समयको माग गर्ने राहतको माग गर्ने अथवा समय अवधिलाई चाहिँ नयाँ चाहिँ तालिका अनुसार अगाडि बढ्नुपर्ने हुन्छ त्यसकारणले गर्दाखेरि यतातर्फ यदि केही कमजोरी भएको छन् भने अर्थ मन्त्रालयबाट भएको छ भने अर्थ मन्त्रालयले ध्यान दिनेछ समग्र रूपमा भन्ने हो भने नेपाल सरकारले
ध्यान दिनेछ भन्ने मलाई लाग्छ। यस्तो हुन त नेकपाले निर्णय नै गरिसक्यो एमसिसीसँग सम्बन्धित कुराहरू अहिलेका लागि अगाडि नबढाउने भनेर, तर धेरैजनाको आकलन चाहिँ यो बन्दाबन्दीकै बिचमा एमसिसी पास गर्ने गरी सरकार अगाडि बढेको छ भन्ने छ नि, यो के हो? सरकार चाहिँ अहिले निरङ्कुश सरकार त होइन, अनि चाहिँ सरकार लुकाएर काम गर्ने सरकार त होइन। किन भन्दाखेरि प्रजातन्त्रभित्र जे गर्ने हो जनप्रतिनिधिमूलक संस्था र जसको निर्णयभित्र पर्नुपर्ने हो त्यहीँबाट हुने हो। त्यसै कारणले संसदबाट निर्णय नभइकन, अनुमोदन नभइकन यो अगाडि बढ्दैन भन्ने चाहिँ भइसकेपछि कुन पार्टीले के भन्यो छलफलको क्रममा रहेको अवस्थामा यसलाई आफ्नो बुझाइ अनुसारै चाहिँ लानु हुँदैन। त्यसै कारणले गर्दाखेरि अस्ति अर्थमन्त्रीज्यूले संसदमा भन्नुभएको छ जबसम्म संसदबाट पारित हुँदैन तबसम्म लागू हुँदैन न। जनताको जनप्रतिनिधि संस्था संसद भएकोले गर्दाखेरि संसदले यस विषयमा व्यापक रूपमा छलफल गरेर राष्ट्रहितमा भएको स्थितिमा पास गर्छ। राष्ट्रहितमा नभएको कुनै बुँदा छ भने त्यसलाई संशोधन गर्नको निम्ति भन्छ। यदि संशोधन हुने स्थिति हुँदैन र जस्ताको तस्तै राष्ट्र अहितमा छ भने संसदले पास गर्छ भने मलाई पनि लाग्दैन। त्यसै कारणले गर्दाखेरि हामी पर्खौँ र हेरौँ र अहिले व्यापक रूपमा चासो छलफल भएकोले गर्दाखेरि यसलाई अन्यथा बुझ्नु हुँदैन। न सकारात्मक नकारात्मक सबै खालका क्रिया प्रतिक्रिया भएका छन् र हुने कुरा हो जबसम्म पारित हुँदैन। त्यसले गर्दाखेरि यसलाई स्वाभाविकै रूपमा बुझ्नुपर्छ। अहिले नयाँ पोलिटिकल म्याप पनि जारी भएको छ। त्यो क्षेत्रलाई नेपालले हाम्रो थियो यो छुटेछ भनेर आफ्नो पोलिटिकल नक्सामा राखेको छ। यो बिचमा भारतले चाहिँ होइन अब नेपालले गलत गर्यो भन्ने खालका क्रिया प्रतिक्रियाहरू पनि आइरहेका छन्। यो बिचमा नेपाल भारतको सम्बन्धमा अलिकति समस्या आउँछ जसका कारण नाकाबन्दीसम्म हुन सक्ने छ भन्ने खालको कुराहरू पनि आइरहेछन् नि, यसलाई कसरी लिनुभएको छ? नेपालले कतिचोटि नाकाबन्दी बेहोर्यो? 4 चोटि बेहोरिसकेको छ र अहिले अब चाहिँ नाकाबन्दी चाहिँ बेहोर्नु पर्छ भन्ने हो भने हामी तर्सेर हाम्रो देशै चाहिँ छिमेकीलाई सुम्पिदिनुपर्ने स्थिति त होइन। त्यस कारणले गर्दाखेरि 1816 को सुगौली सन्धि र त्योसँग जोडिएका पूरक सन्धिहरू पनि भएको छ। त्यसको आधारमा कालापानी, लिपुले, क्लिम्पिया, धुरा लगायतका 3टा बस्तीहरू सहित चाहिँ त्यो नेपालको भूभाग हो। नक्सामा केही कारणले गर्दाखेरि छुट भएको हो र त्यो पहिला पनि नक्सामा थियो। सम्झौताहरूले पनि त्यही कुरा भन्छ र पछि भारतले चाहिँ 1962 चीनसँगको लडाईँ हारेर फर्केर आउँदाखेरि आराम गर्नको निम्ति केही समय लिएको र अहिले चाहिँ आफ्नो भूमि दावा गरिरहेको सन्दर्भमा यो भारतको कुतर्क छ र यदि भारतले कुतर्क गरेर आउने हो भने चाहिँ हामी के भन्छौँ भने 1816 को सुगौली सन्धि र त्योसँग पूरक सन्धिहरू जुन दुई देशको बिचमा भएका छन् त्यसलाई हामीले चाहिँ मानिरहेका छौँ। त्यो हाम्रो बाध्यतापूर्णको इच्छा विपरीतै भए पनि गरिएको सम्झौता हो, तैपनि हामीले मानिरहेका छौँ। यदि 1816 को सुगौली सन्धि भारतले मान्दैन भने हामीले मान्नुपर्ने बाध्यकारी स्थिति हुँदैन। त्यस्तो स्थिति भयो भने नेपालमा उठिरहेको ग्रेटर नेपाल भन्ने 1816 को सुगौली सन्धिभन्दा अगाडिको भूभाग जुन कि टिस्टा र काङ्ग्रासम्म जुन पुगेको भूभाग हो त्यो भूभाग पनि नेपालै हो भनेर हामीले दावा गर्नुपर्ने स्थिति हुन्छ र कानुनी रूपमा वैधानिक रूपमा पनि त्यो ठाउँमा पुग्नुपर्ने स्थिति हुन्छ। तर नेपालले 1816 को सुगौली सन्धि मानेको हुनाले गर्दाखेरि हामीले त्यो सन्धिले खुम्चिएको भूभागमै चाहिँ हामी हाम्रो यथार्थतालाई चाहिँ स्वीकार गरेर अगाडि बढेछौँ र यसमा पनि थिचोमिचो र जबरजस्ती सेना उतारेर
र अनि चाहिँ कब्जा गर्ने हो भने पञ्चशीलको सिद्धान्त विपरीत हुन्छ र अन्तर्राष्ट्रिय सीमाहरूको मान्यता विपरीत हुन्छ। सुगौली सन्धि र त्यससँग जोडिएका पूरक सन्धिहरूको विरोधमा हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो स्थितिमा भारतको लुटहा थिचहा मिचहा प्रवृत्ति चाहिँ देखिन्छ र त्यस्तो स्थितिमा पुग्दाखेरि भारतले नेपालले भोग्नु पर्ने भन्दा बढी क्षति भारतले भोग्नु पर्ने स्थिति हुन्छ। किनभने अहिले पनि वीर गोर्खालीहरू अहिले चाहिँ भारतमा रेजिमेन्टको रूपमा छन्, नेपालीहरू छन्, नेपाली नागरिकहरू छन् र नेपालीहरूको बसोबास पनि भारतमा छ। त्यस कारणले गर्दाखेरि त्यहाँ पनि विद्रोहको स्थिति हुन्छ र मातृभूमिको रक्षाको निम्ति हामीले आह्वान गर्नुपर्ने स्थिति हुन्छ र हामीले अहिलेसम्म जहिले पनि देखिरहेछौँ भारतले जुन देशसँगको लडाइँ लड्छ त्यसको पहिलो पङ्क्तिमा गोर्खालीलाई पठाउँछ, नेपाली गोर्खालीलाई पठाउँछ। किन भन्दाखेरि यी नेपाली गोर्खालीहरू बहादुर छन् र भारतको चाहिँ सीमा रक्षाको निम्ति चाहिँ रगत बगाएका छन्, चाहे त्यो पाकिस्तानसँग होस्, चाहे त्यो बङ्गलादेशसँग होस्, चाहे त्यो चीनसँग होस्। तर नेपालसँगै स्थिति पर्यो भने नेपालीले आफ्नो मातृभूमि बचाउनको निम्ति ती आफ्नो पुर्खाको जीवन पुर्खादेखि नै जुन नेपाली हौँ र गौरव छन् र बहादुरीपूर्ण इतिहासहरू लडेका छन् ती इतिहासलाई बिर्सिँदैनन् र नेपालको पक्षमा उभिने र न्यायको पक्षमा उभिने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले नाकाबन्दीले तर्साउने अथवा चाहिँ आणविक बमले तर्साउने अथवा चाहिँ ठुलो जनसङ्ख्याले तर्साउने अथवा भन्ने हो भने धेरै हात हतियार भएको मुलुक भएको कारणले तर्साउने, यसबाट नेपाल र नेपाली तर्सिनुपर्ने स्थिति छैन र यही स्थिति हो भने नेपाल अब अन्तर्राष्ट्रिय मञ्चमा पनि जानुपर्छ र सीमा रक्षाको निम्ति हरेक नेपालीले आफ्नो रगत चाहिँ भित्र चाहिँ पानी पसेको होइन, रगतै छ र उम्लिँदो रगतलाई चाहिँ नेपाल आमाको रक्षाको निम्ति, नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको निम्ति जस्तो सुकै परिस्थितिसँग पनि सामना गर्नको निम्ति तयार छ र तयार रहन्छौँ भन्ने कुराको हेक्का चाहिँ भारतलाई हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो यहाँभन्दा अगाडि तपाईँ जब मन्त्री हुनुहुन्थ्यो त्यो बेला यो डिबिपिआरको कुरालाई लिएर तपाईँ निकै चर्चित पनि बन्नुभयो, धेरैजनाले तपाईँको कामको प्रशंसा पनि गर्नुभयो। तर दोस्रो पटक तपाईँ मन्त्री भएपछि खासै काम गर्न सक्नु भएन भन्ने खालका टिप्पणीहरू पनि आए नि। यो चाहिँ खास कामको चर्चा नभएको हो कि कामै नभएको हो? अब त्यतिखेर पहिलोचोटिमा मन्त्री हुँदाखेरि प्रशासनिक सुधारहरू गरेकै, त्यसमा कतिपय राष्ट्रियताको कुरासँग जोडिएर आएकै हो। यसपटक मेरो जिम्मेवारीमा के थियो भन्दाखेरि सङ्घीयतालाई कार्यान्वयन गर्ने थियो, 3 तहको सङ्घीयता कार्यान्वयन गर्ने थियो। केन्द्रीय प्रणालीलाई चाहिँ 3 तहको सङ्घीय प्रणालीमा रूपान्तरण गर्नु थियो, गऱ्यौँ। देशको साङ्गठनिक संरचना निर्माण गऱ्यौँ। केन्द्रीय प्रणाली अन्तर्गत रहेका कर्मचारीहरूलाई समायोजन गऱ्यौँ। नपुग राष्ट्र सेवकहरूलाई लोकसेवा आयोग मार्फत भर्ना गऱ्यौँ। अहिले देशमा 3 तहको सरकार चल्दैछ। सङ्कटको बेलामा त 3 तहले काम गरिरहेको छ नि। यो कुन बेलामा भएको? यसलाई केही पनि नभएको भन्न ठान्ने हो भने के हुनु पर्थ्यो? हो, एउटा प्रणालीबाट अर्को प्रणालीमा रूपान्तरण हुँदाखेरि खास गरिकन न राजनीतिक रूपमा चाहिँ 3 तहको प्रणाली बन्यो, प्रशासनिक रूपमा बनेन भने के हुन्छ त? एउटा एक किसिमको विरासतबाट अर्को किसिमको विरासतमा प्रणालीमा रूपान्तरण हुँदा त जसरी कि मौसम परिवर्तन हुँदा अलिअलि रुगाखोकी लाग्छ, जाडोबाट गरममा गयो भने कोट
चाहिँ त्यतिखेर फुकाल्नुपर्ने स्थिति हुन्छ। फेरि गरमबाट जाडो भयो भने बाक्लो लुगा खोज्नुपर्ने स्थिति हुन्छ। त स्वाभाविक आफै भएको हो र? आफै त भएको होइन हो। त्यसमा कसैलाई चित्त नबुझेको हुनसक्छ, कसैलाई काठमाडौँ मात्रै मेरो जागिरको थलो हो भन्ने लाग्न सक्छ, कसैलाई लाग्न सक्छ कि म केन्द्रीय प्रणालीमा मात्र बस्छु भन्ने लाग्न सक्छ, कसैलाई लाग्न सक्छ कि यो गाउँ त मलाई मनै पर्दैन भनेर लाग्न सक्छ, कसैलाई लाग्न सक्छ कि हिमालतिर म जाँदै जान्न भने, कसैलाई लाग्न सक्छ म तराईको सीमामा जाँदै जान्न भन्ने हो भने मैले पटक पटक भन्ने गरे हो। जागिरमा प्रवेश गर्दाखेरि के शपथ खाएको स्थिति हो भन्दाखेरि 24 घण्टामा जुनसुकै समय देशको जुनसुकै कुना काप्चामा सरकारले जिम्मेवारी तोकेर पठाएको खण्डमा म जान तयार छु र काम गर्न तयार छु भनेर गरेको। कि शपथ खाँदाखेरि म काठमाडौँमा मात्रै काम गर्छु भनेर हो कि शपथ खाँदाखेरि चाहे मुलुक सङ्घीयता प्रणालीमा गयो भने म केन्द्रीयता प्रणालीमा मात्रै जागिर खान्छु भन्ने हो? यदि यो सोच हो भने परिवर्तनलाई नगालेको स्थिति हुन्छ, यथास्थितिवादी हुन्छ। तर नेपाल यथास्थितिमा रहन सक्छ र परिवर्तनबाट फर्किन सक्छ र? त्यसकारणले परिवर्तनलाई ठिकसँग नबुझ्नेहरू, परिवर्तन चाहिँ अरूको निम्ति हो, मेरोमा परिवर्तन आउनु हुँदैन भन्ने ठान्नेहरूको यो कमजोर बुझाइ हो। र त्यो कमजोर बुझाइको पछाडि चाहिँ लैलैमा कोही लाग्छ भने मलाई भन्नु केही छैन। किन भन्दाखेरि चाहिँ परिवर्तनको अगुवाले परिवर्तनको पछुवाको आलोचनाबाट चाहिँ परिवर्तनको बाटो अवरोध भयो भने अनि घाटा हुन्छ कि नाफा, सकारात्मक हुन्छ कि नकारात्मक? त्यसकारणले म नकारात्मक बाटोको बारेमा कहिल्यै सोच्दिनँ, म पछाडि फर्किने बाटोमा म कहिल्यै जान्न। परिवर्तनलाई आत्मसात गरेर अनि परिवर्तनलाई बोकेर यो नेपाल, नेपाली र सिँगै समाजलाई परिवर्तनको दिशामा डोर्याउने भएकोले गर्दाखेरि म यस्तो आलो काँचो आलोचनादेखि तर्सिँदा पनि तर्सिन्न। जायज छ भने महसुस गर्छु, नाजायज कुराको पछाडि लागेर समय बिताउने मैले आवश्यकता नै ठान्दिनँ। तपाईँको यो अमूल्य समयका लागि धेरै धेरै धन्यवाद छ। हस्त मलाई पनि केही कुरा राख्ने अवसर दिनुभएकोमा नेपाल आज परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।